This morning live title sponsor Vianet. Vianet अब सबै connected. Marriott, अब सबै connected. Co-sponsor Shikhar Insurance, दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार. Vianet presents Galaxy this morning मा यहाँहरुलाई स्वागत छ. आज पनि सरिता र म यहाँहरुको सामु आइसकेका छौं र एकदम गजबको एकदम झकास कार्यक्रम सञ्चालन गर्नको लागि. सरिता तिमीलाई पनि हेलो एन्ड गुड मर्निङ. हेलो एन्ड गुड मर्निङ समीर. यहाँहरुलाई पनि सुप्रभात र चिसो चिसो बिहानीमा फेरि पनि हामी आइपुगिसकेका छौं. समीर, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म मेरो नित्यकर्म गरि नै हाल्छु है. जरुर. बिहान सूर्योदय 6:51 हुनेवाला छ भने सूर्यास्त साँझ 5:43 हुनेछ. चिसो भए तापनि दिन अलिकति लम्बिने क्रम भनी बढ्दो छ. अब माघ 15 पनि सकियो भनिसकेपछि अब बिस्तारै चिसो घटेर राम्रा न्याना दिनहरू आउन लागे भन्ने भान भइरहेको छ. त्यही त सम्झिने पानी छम्किने भन्ने गीत चाहिँ नि मलाई यहाँ सम्झना आयो. किन भन्दाखेरि चिसो घट्ने त खोइ कुनै पनि संकेत छैन. इनफ्याक्ट बढेको बढै छ बिहानको तापक्रम, अझ घटेको घटै छ बिहानको तापक्रम. दिउँसोको तापक्रम पनि बढ्न सकेको छैन. चिसो हावा लागिरहेछ. माघ आज 17 गते भइसक्यो. के हुँदैछ भनेर हेर्दैछौँ. तर राम्रो कुरा के भने विगत केही दिन यता चाहिँ अलिकति घाम लाग्ने क्रम चाहिँ बढेको छ. कुनै ठुलो बादल पनि छैन. देशभरि बादलहरू छैन. शीतलहर पनि बिस्तारै बिस्तारै घट्ने क्रममै छ. तर जे होस्, अहिले बिहान आज राजधानीको तापक्रम बिहान चाहिँ आज 5 डिग्री सेल्सियस थियो. अहिले हालसालै भर्खरै 10-15 मिनट अगाडि भनेपछि हिजोको तुलनामा चाहिँ अब न्यूनतम तापक्रम चाहिँ नि अब अलिकति उकालो लाग्न थालेको छ. हामीहरू आशा गर्छौँ यो उकालो लागिरहने छ र आज दिउँसोको तापक्रम चाहिँ नि 16 देखि 70 डिग्रीको हाराहारी हुनेछ. त्यो पनि सायद उकालो लागेकै सङ्केत हो. ठिक छ ल, यो विस्तृत रूपमा वेदरको जानकारी पछि अब हामी हाम्रो कन्टेन्टतिर लागौँ. समीर, तिमीले फिल गरेछौ कहिलेकाहीँ कि हामी नेपालीहरू चाहिँ विदेशमा बसुन्जेल चाहिँ सबै कुरा ठिक होइन, त्यहाँको नियम कायदा कानुन हामीलाई सबै चिज चित्त बुझ्छ, हामी फलो पनि गर्छौँ. तर नेपाल आइसकेपछि चाहिँ हामीलाई केही कुरा पनि चित्त बुझ्दैन. सरकारी अफिस पनि कति ढिला, बाटो पनि कति धुलो, हरेक चिराको चिजहरू गनगन गरेको. कहिले आफ्ना विदेशमा बसिराख्ने साथीहरू नेपाल आउँदाखेरि त्यो तिमीले फिल गरेछौ कि छैन? एकदमै र मलाई खास भने त्यो बानी पटक्कै मन पर्दैन होइन. अब विदेशमा चाहिँ सबै त ठिक, यहाँ साथै हरेक कुरा बेटेर कम्प्लेन गर्यो, सामाजिक सञ्जालमा लेख्यो होइन. र अर्को कुरा के भने मैले सामाजिक सञ्जालको कुराहरू चाहिँ सबभन्दा धेरै कम्प्लेन फेरि विदेश बस्दै हाम्रो नेपाली साथीहरूको हुन्छ. माया गर्नु आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर खालि खोट मात्रै कति खोज्नुहुन्छ भने नि. हामी त यहाँ बसेर गरिरहेछौँ त, मिहिनेत त गरिरहेछौँ नि. माया त हामी सबै गर्छौँ. अब यहाँ बसेरलाई यत्रो मिहिनेत गरेरले चाहिँ नि गर्नेले त्यति खोट खोज्दैन भने जो विदेशमा बस्नु भएको छ उहाँ चाहिँ बढी खोट के यो भएन ऊ भएन यो गलत गल्यो भने भन्नुहुन्छ. तर सबैलाई भने होइन, केही साथीहरू युजुअली त्यस्तो पाइन्छ पनि. मैले पनि कति देखेको छु नेपालीहरू यस्तो हुन् भनेर अनि नेगेटिभिटी लेख्दाखेरि कस्तो हुँदो रहेछ भने तपाईँहरूले पनि याद नगर्नु भएको होला, यो सेन्सिटिभ इस्युले हामीलाई चाहिँ चित्त दुख्दो रहेछ कि अलिकति होइन. त्यस्तै हो भने त्यति राम्रो सल्लाह सुझाव छ भने आउनुहोस्, देश बनाउनुहोस् भन्ने खालको भान चाहिँ हामीलाई पक्का. विशेष गरी यहाँ सामाजिक सञ्जालमा विदेशमा बस्नेहरूले अलिकति जे कुरा पनि गलत भनिदिनुहुन्छ. त्योभन्दा जान लाग्छ त्यसो आउनुहोस्, देश फर्किनुहोस्, देशलाई एकदम उन्नति गरौँ, हामीहरू साथ दिउँला, तपाईँहरूकै नेतृत्वमा गरौँला भनेर भन्न चाहिँ मन लाग्छ. तर उहाँ सायद उहाँ जो बढी कम्प्लेन गर्नुहुन्छ उहाँ नै हो सबभन्दा धेरै फर्केर मन नगर्नेहरू. अनि राम्रै जागिरमा काम गरेर एकदम घरसर बनाएर गाडी किनेर बालबच्चालाई पढाएर बस्नुभयो उहाँहरूले बढी कम्प्लेन गर्नु. आई गेस यो अलिकति यो अफ द टपिक भए पनि हामी नेपालीको हामीलाई मनमा लागेको कुरा रहेछ. अब दुईजनाको यस्तै भए पनि अरू हाम्रा भ्युअर्सहरूले पनि त्यस्तो फिल गर्नु नै पनि हुन्छ होला. र अब खास यो प्रसङ्ग चाहिँ कसरी आएको थियो भने कुनै पनि राज्यलाई एउटा वैदेशिक रोजगारले हाम्रो अर्थतन्त्र धानेको छ भन्ने कुरा चाहिँ पक्कै पनि यो दुःखको विषय पनि हो. तर हामी नेपालीहरूको हकमा हामीले कुराकानी गऱ्यौँ भने यति धेरै युवाहरू विदेश जानुहुन्छ, यति धेरै देशमा यो रेमिटेन्स आउँछ र यसले चाहिँ
हाम्रो अर्थतन्त्रको एउटा भाग बनेको छ, यो कुरालाई हामीले नकार्न पनि सकिँदैन। तर अब अहिले अनि कतिपयचोटि हामीले के भेटिन्छ भने विदेशमा गएका युवाहरूले काम गर्न जानुभएको जो हुनुहुन्छ उहाँहरूलाई जब दुःख सुख पर्छ, केही गाह्रो हुन्छ, उहाँहरूको कागजपत्र केही मिलेन भने अनि राम्ररी काम हुँदा त राम्ररी काम भइहाल्छ, आफूले जोहो गरेर के गरेर हुन्छ, घरमा आफ्नो परिवारको लागि पैसा उहाँहरूले पठाइराख्नु भएको हुन्छ। समीर, यो चाहिँ कतिखेर आयो कुरा भने अलिक गाह्रो साह्रो पर्दाखेरि कहिलेकाहीँ कहाँ जाने, कसलाई भन्ने, कसरी भन्छुन गर्ने, त्यो चिजमा नपरेर कतिजना कामदारहरू अलपत्रमा परेको कुराहरू हामीले कतिपयचोटि सुनिन्छ। तर यस्तो अवस्था अबदेखि नआओस् भन्नको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कल सेन्टर चाहिँ सञ्चालनमा ल्याएको छ। त्यही त 1141 अङ्क चाहिँ 1141 हो र फेसबुक र भाइबरमा नि त्यो ग्रुप छ, तपाईँ टाइप गरेर खोज्न सक्नुहुन्छ। फरेन इम्प्लोइमेन्टको तपाईँले फेसबुक नेपाल सरकारको वेबसाइटमा जान सक्नुहुन्छ। र कुरा के भन्दाखेरि सबभन्दा माया लाग्ने ग्रुप छ, नेपालको लागि सबभन्दा धेरै मिहिनेत गर्ने समूह पनि उहाँ नै हुनुहुन्छ। वैदेशिक रोजगारमा जानुभएका अब नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले चाहिँ फेरि बिचरा किन भन्छु भने उहाँले एकदम ठुलो मिहिनेत गरेर उहाँहरू बाहिर बस्नुहुन्छ र खाडी मुलुकदेखि लिएर अन्य देशमा बसेर पुरा श्रमदान दिनुहुन्छ, कुनै तरिकाबाट पैसा कमाउँ र आफ्नो देशलाई पैसा पठाउँ र आफ्नो घर परिवारलाई धान्नलाई मद्दत होस् भनेर। उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने त के त, कुनै वैदेशिक रोजगारदाताले दुःख दिइरहेछ कि उहाँले भने जस्तो सुविधाहरू पाउनु भएको छ कि विदेशमा उहाँलाई हरेक कुनै किसिमबाट दुःख दिइरहेछन् कि त्यहाँ, यो कुरा कहाँ राख्ने भन्दाखेरि यो कल सेन्टरमा राख्ने हो भने चाहिँ यो एकदमै राम्रो कुरा हो। र फेरि पनि वैदेशिक रोजगारमा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको योगदान त कुनै किसिमबाट पनि त्यसलाई भन्न शब्द नै छैन कि यति मिहिनेत गर्नुभएको छ तपाईँले हाम्रो देशमा। र अघि जुन हामीले कार्यक्रमको सुरुवातमा भनेका थियौँ नि, यो नेपालको बारेमा अलिकति नराम्रो भन्नुभयो, यो फेरि हाम्रो वैदेशिक रोजगारमा जानुहुने दिदीबहिनी दाजुभाइको हकमा चाहिँ लागु हुँदैन है। खालि त्यो सुरुको प्रसङ्ग अर्कै थियो, अहिलेको प्रसङ्ग अर्कै छ होइन। उहाँहरू त एकदम आफ्नो देशप्रति माया गर्ने तर कस्तो भने परिस्थितिले बाध्यताले वैदेशिक रोजगारमा जान परेकाहरू हुनुहुन्छ। र समीर, तिमीले भन्यो यस्तो बेलामा चाहिँ सबैभन्दा ठुलो के अरे यो दलालहरूको फन्दामा फस्ने होइन, आफू एकदमै ठगिने, अलपत्रमा पर्ने, यी सबै कार्यहरूबाट चाहिँ यो कल सेन्टरले उहाँहरूलाई धेरै फाइदा हुने र यस्तोमा चाहिँ अब हाम्रा नेपाली युवाहरू चाहिँ नफस्ने हुने र यसले चाहिँ उहाँहरूलाई सहज बनाइदिने आशा पनि गरिएको छ र त्यो पक्कै पनि हुन्छ पनि होला। यस्तै गरेर विदेशमा नेपालीको बास एकदमै धेरै नै छ। हाराहारी भन्नु पर्यो भने 68 सालमा भन्दा यही वर्षमा करिब 5 लाखले बढेको पनि छ र अहिलेको नतिजा अनुसार 21,61,478 व्यक्तिहरू चाहिँ विदेशमा हुनुहुँदो रहेछ। हेर त, त्यही त नेपालले वैदेशिक रोजगारको लागि त्यही त आर्थिक वर्षमा 2077-78 मा 961 अर्ब रुपियाँ रेमिटेन्सबाट कमाएको थियो। त्यो झन् 1 खरब हो। त्यत्रो पैसा नेपालले रेमिटेन्सबाट ल्याएको छ भने हाम्रा जो म चाहिँ दुईवटा कुरा भन्छु कि सर, त रहर र बाध्यता। रहरले विदेश गएर बस्नेहरूको एउटा ग्रुप छ जुनलाई हामीले भर्खरै सुरुमा भन्यौँ, बाध्यताले जानुपर्ने अर्को ग्रुप छ जसको लागि हामीले देशले कल सेन्टरहरू बनाइरहेछ। बाध्यतामा काम गर्ने हुनेहरू जो हुनुहुन्छ उहाँहरू हाम्रो तपाईँहरू हामीलाई हेरि पनि रहनु होला होइन, जस तपाईँहरूको लागि भनेर नेपाल सरकारले गरेको एकदम राम्रो काम गरेको थियो। कल सेन्टर बनाएर यत्रो आम्दानीमा मद्दत गरिदिनु भएको छ, त्यसको अर्थतन्त्रमा उहाँले मद्दत गरिदिनु भएको छ। र अब मुख्य कुरा चाहिँ के भन्दाखेरि सर, त अब कसैले पनि बाध्यताले जुन विदेशमा गएर श्रमदान गर्नुपर्छ उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ कसैले नसुन्ने भन्ने हुँदैन। अब चाहिँ नि तपाईँ फेसबुक, भाइबर तथा 1141 मा फोन गर्न लगाएर अझ तपाईँ साथीभाइसँग गर्न लगाए पनि हुन्छ, नेपालमा हुनुहुन्छ भने आफ्नो गुनासोहरू आफ्नो अप्ठ्यारोहरू चाहिँ तपाईँले त्यहाँ नोट गराउन सक्नुहुन्छ र त्यसमा छानबिन र कारबाही सुरु गरिहाल्छ। फेरि पनि यो कल सेन्टर आएको कुरा राम्रो कुरा हो समीर, तर कस्तो छ भने हामीले बारम्बार हाम्रो कार्यक्रममा यो अपडेट्सहरू दिइरहेका हुन्छौँ कि 171 वटा देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध छ र त्यसमध्ये 153 वटा देशमा चाहिँ हामीले कामदारहरू पठाउँछौँ। अब कल सेन्टर खुल्यो, अब यसले चाहिँ सहज बनाउँछ भन्दै गर्दाखेरि 20 वटा जति राजदूत को पद अहिले पनि रिक्त छन्। जस्तै श्रीलङ्का जस्तो, दक्षिण कोरिया जस्तो जहाँ हाम्रा धेरै नम्बरमा कामदारहरू जानुहुन्छ त्यो ठाउँमै राजदूत नभइदिँदाखेरि चाहिँ यसले एकदमै असहजता निम्त्याएको पनि छ। अब
कल सेन्टर चाहिँ आएको छ तर राजदूत छैन, अहिलेसम्म राजदूत पद चाहिँ रिक्त छ भन्दै गर्दा यो कुरा पनि कहाँ कहाँ नमिलेको जस्तो चाहिँ पक्कै पनि देखिन्छ नि। होइन, 12 देश छन् खाडी मुलुक लगायत जहाँ जहाँ हाम्रो मुख्य गन्तव्य हाम्रो कामदारहरूको गन्तव्य राष्ट्रहरू करिब 12वटा छ, 12वटामै राजदूत छैन। यो त सरकारको असक्षमता देखिहाल्यो नि। यत्रो नयाँ सरकार आएको पनि अब 1 वर्ष बढी भइसक्यो, खोइ त राजदूत दिन नसक्नु भनेको त कमजोरी हो नि त। भनेपछि यसरी आफ्नो हाम्रा नेपाली कामदारहरूलाई मद्दत गर्न सक्ने ठाउँमा पनि गर्नुपर्ने ठाउँमा पनि गर्न नसक्नु भनेको त कमजोरी हो, ठुलो कमजोरी हो र यो त लाज लाग्नुपर्ने हो। तपाईँ लाज छैन भने यसो गरेर रुनुहोस् एकछिन होइन। तर तपाईँ निर्णायक अवस्था बस्नुभएका तपाईँ शीर्ष पदमा बस्नुभएका नेताहरू जो हुनुहुन्छ कृपया एकछिन ध्यान दिनुहोस्। हाम्रै नेपाली कामदारहरूले दुःख पाउनुहुन्छ ती देशहरूमा र तपाईँहरूले के गर्न सक्नुहुन्न किनभने तपाईँले राजदूत छनौट गर्न सक्नुभएको होइन। फेरि यो पनि पक्कै पनि होइन कि अहिलेसम्म राजदूत पदको लागि जाने केपेबल व्यक्तित्व नभएर राजदूत नहुनु भएको त पक्कै पनि होइन। यो चाहिँ तिमीले नै भनि नै हाल्यौ कि राजनीतिक दलको खिचातानी र कसलाई पठाउने, आफ्नो मान्छे पठाउने कि राम्रो मान्छे पठाउने, यो यति तनावपूर्ण छ कि त्योलाई फिक्स गर्नुभन्दा बरु राजदूत पोजिसन रिक्त राख्नु नै सहज देखिएकै हुनाले त होला नि यो भयो। लाज बरु कुरा, एकदमै लाज बरु र एकदमै लाज बरु मात्रै होइन, गैर जिम्मेवार काम हो कि एउटा राजनीतिको नाम लिएर यत्रो महत्त्वपूर्ण पद चाहिँ पदपूर्ति गर्न नसक्नु। फेरि पनि भन्न चाहे शीर्ष नेताहरूले शीर्ष पदमा बसेकाहरू र सत्ता पक्षलाई लाज गर्नु पर्ने हो, लाज लाग्नै पर्ने हो। त्यो मात्र पनि होइन, देशको कूटनीतिक सम्बन्ध जस्तो सेन्सिटिभ विषयमा एउटै कार्यालयले एउटै राजदूतावासले कहिलेकाहीँ 2-3वटा देशसँग सम्बन्ध राखेर ती चिजहरू आदान प्रदान गर्नुपर्ने अथवा त्यो भूमिका खेल्नुपर्ने भन्ने आफैमै पनि वाट इज गोइङ अन भन्ने त पक्कै पनि हुन्छ नै समीर। र आई थिङ्क हामीले भन्नुपर्ने कुरा यहाँहरू बिच राख्नुपर्ने कुरा राख्यौँ नै होला। अब बिस्तारै प्रसङ्ग बदल्यौँ र फेरि पनि हरेक कुराहरू नयाँ कुराहरू हामीले सुनाउँदै गर्दा कोभिडको महामारीले असर नपरेको चाहिँ कुनै पनि क्षेत्रमा छैन। र अहिले हामीले रेगुलर यहाँहरूलाई कोभिडको अपडेट्स दिने क्रममा आज पनि के भएको छ भनेर स्क्रिनमा एकचोटि राखिदिनेछौँ। आजको दिनसम्म आइपुग्दाखेरि समेत पिसिआर र एन्टिजेन गरेर 13,145 टेस्टहरू भएका छन् भने नयाँ केसेस 3,540, निको हुनेहरू रिकभर हुनेहरूको सङ्ख्या 6,359 छ भने माघ 13देखि 16सम्म 3 दिनको चाहिँ डेथ रेट हेर्नु पर्दाखेरि 32। होइन, यसो भयो कि यो पुरानो नेपाल सरकारले के गर्छ थाहा छैन। हरेक दिन दिनुपर्ने तथ्यका कहाँ उनीहरूको हराएर त भन्नु पऱ्यो नि। डेटाबेस यति नराम्रो म्यानेजमेन्ट छ कि यो डेटा म्यानेजमेन्ट यति नराम्रो छ नेपाल सरकारको। अब 4 दिनको तथ्याङ्कलाई एकैचोटि गाभेर एकै दिनमा 32 जनाको मृत्यु देखाइदियो कि यो त मान्छे तर्साउने कुरा गरे जस्तो भएन भने यो त यसो हेर्दा सरसर्ती हेर्दा मलाई आफैलाई पनि ओहो कति जनाको मृत्यु भयो एकदमै गैर जिम्मेवार कुरा भयो। तर्साउने कुरा जस्तो भएन यो त। आजको दिनमा यो युगमा एउटा डेटाबेस मेन्टेन गर्न सक्दैन सरकारले भने यो त लाज मान्ने कुरो हो नि। अब एकैचोटि 4 दिनको डेटा भने 5 दिनको तथ्याङ्कलाई गाभेर एकैचोटि 32 जनाको मृत्यु देखाइदिएपछि मान्छे आत्तिदैन। यो त अत्यन्तै गैर जिम्मेवारी कुरा भइरहेछ। यो त छानबिन नै हुनुपर्छ भन्छु म, किनकि त नागरिकलाई तर्साउने काम भइरहेछ। अब केसहरू घटिरहेछ। हिजो डबल नयाँ सङ्क्रमित भन्दा ठिक हुनेको सङ्ख्या डबल भएको छ, पहिलोपटक भयो यो महिनौपछि। यो त राम्रो कुराहरू भइरहेछ। केस घट्ने व्यापक सङ्क्रमण दर घटिसक्यो, 30%मा झर्न थालिसकेको छ। भनेपछि यसै मतलब अघिल्लो दिनको तुलनामा भनेपछि यसरी घटिरहेको क्रममा एकैचोटि यो तथ्याङ्कलाई चाहिँ नि एकैचोटि गाभेर यसरी के अरे सार्वजनिक गर्नु भनेको एकदमै गैर जिम्मेवारी होस् काम हो। यो चाहिँ तुरुन्तै यसलाई सच्याइस यस्तो काम चाहिँ गर्नु हुँदैन। यो पहिले पनि एकचोटि भइसकेको छ होइन। यो फेरि सेन्सिटिभ कुरा, यति सेन्सिटिभ कुरामा अलिकति गैर जिम्मेवारी त पक्कै पनि देखिएको नै हो। भर्खरै मैले पढ्दै पनि म आफैलाई ल कति धेरै भएछ भनेर यदि मैले रेगुलर अपडेट्स थाहा भएको मान्छेलाई त्यस्तो हुन्छ भने सिम्पल लेम्यान त हेरेर आत्तिन त पक्कै पनि आत्तिनु नै हुन्छ। तर पनि एउटा कुरा तिमीले भनि नै पनि हाल्यौ के हो भने एक्टिभ केसेस हेर्दैखेरि दैनिकी हामीले भनिरहेको बेलामा अहिले नै पनि घटेर 83,989 एक्टिभ केसेसहरू देखियो। तिमीले भर्खरै भन्यौ समीर कि अहिले केसेसहरू घट्दैछ भनेर, तर त्यो भन्दै गर्दा फेरि उपत्यकामा घटेको जस्तो देखिँदा पनि उपत्यका बाहिर भने बढेको छ भन्ने सुन्नमा आउँछ। के हो त्यो जहिले पनि त्यस्तै हो। पहिलो लहरमा त्यही देख्यो, दोस्रो लहरमा त्यही देख्यो, तेस्रो लहरमा त्यही देख्यो। जहिले पनि काठमाडौँमा धेरै सुरुमा धेरै हुन्छ, काठमाडौँ मात्र होइन सहरहरूमा किन धेरै हुन्छ भन्दाखेरि जनघनत्व पपुलेसन डेन्सिटी सहरहरूमा धेरै हुन्छ, धेरै मान्छेहरू हुन्छन्। पहिले त्यहाँ सर्छ अनि बिस्तारै बाहिरतिर जान थाल्छ। तर राम्रो कुरा के भन्दाखेरि काठमाडौँ अथवा लगायत अन्य सहरहरूमा
घट्न थालेको त एकदमै राम्रो सङ्केत हो र यसले चाहिँ नि कडा रोग अथवा मृत्यु निम्ताएन भनेपछि त्यो एकदम सकारात्मक समाचार हो। अब बाहिर गए तापनि सहरमा जस्तो किसिमले सर्दैन, आफ्नो तरिकाले मास्क लाउने, खोप लाउनु भएको छ भने यसको अहिलेको सङ्क्रमण चाहिँ कडा छैन। त्यो एकदमै राम्रो समाचार हो। र अब हो बाहिर काठमाडौँ बाहिर बढ्न थालेको छ भनेको चाहिँ नि काठमाडौँ लगायत सहरहरूमा चाहिँ अब घट्ने क्रम सुरु भइसक्यो। त्यो एकदमै सकारात्मक समाचार हो। तिमीलाई फेरि अर्को पनि प्रश्न सोध्न मन लागेको छ समीर, मलाई यहाँ के भनिएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रयोगशाला बाहिर गरिएका कोरोना परीक्षणको विवरण पठाउन आग्रह गरेको छ भन्यो। के यो डेटाबेसको लागि हो अथवा यो के भनिएको मैले बुझ्दै बुझ्दैन। यो के भइरहेछ भन्दाखेरि अब ऱ्यापिड टेस्ट किटहरू गर्न थालेछ नि त, हामीले मान्छेले घर घरमै टेस्ट गर्न थाल्नुभयो, विशेष गरी ऱ्यापिड किट के। अब अहिले मान्छेले कतिजना मैले चिन्छु अब प्रयोगशाला चलाउनुहुन्न, चलाएर काम पनि छैन भन्नुहुन्छ, किन उहाँले अलिक हल्का रुगा लागेको छ, अब अहिले सङ्क्रमण त्यति कडा छैन, त्यसले गर्दा चाहिँ नि उहाँले के गर्नुभएको छ भन्दाखेरि अब के अरे घरमै परीक्षण गर्नु, होम किट भन्छौँ नि हामीहरू, नेपाल सरकारले स्वीकृति दिएकै होम किट हो। त्यो किट चलाएर घरमै टेस्ट गर्यो। अब पोजिटिभ आउनुभयो भने गर्नुहुन्छ, 5-6 दिन घरमा बसिदिनुहुन्छ, बाहिर निक्लिनुहुन्न, गर्नुपर्ने त्यही नै हो। तर नेपाल सरकारलाई त्यो कुरा थाहा हुँदैन कि। सो नेपाल सरकारले के भनिरहेको छ भने तपाईँले घरमै बसेर होम किट चलाएर स्वाब लिएर आफूलाई टेस्ट गर्नुभएको छ भने त्यसको नतिजा यदि पोजिटिभ हो भने चाहिँ नि उहाँले दिनुभएको इमेल एड्रेस छ र अर्को नम्बर पनि दिनुभएको छ, त्यहाँ टेक्स्ट गर्ने हुन्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ नि हामी तपाईँलाई छिटै दिन्छु, नम्बर पनि दिनुभएको थियो मैले, यो टोल फ्री नम्बर हो। त्यो चाहिँ नि एकचोटि हेर्नै पर्ने हुन्छ, मैले ठ्याक्कै ठिक छ, त्यो हामी कुराकानीमा यहाँलाई प्रोभाइड गरौँला हैन। र अर्को एउटा कुरा मलाई एकदमै खुसीको कुरा जुन सुनाउनलाई म एकदम उत्सुक भइरहेकी थिएँ, कस्तो भयो भने 12 वर्षभन्दा माथिका बालबालिकालाई खोपको कार्यक्रम दियो, विभिन्न ठाउँहरूमा स्थानीय निकायहरूमा उहाँहरूकै विद्यालयमा पनि खोपको कार्यक्रम दियो। तर 5 वर्ष अब स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्था महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनी को भनाइ अनुसार चाहिँ अब सरकारले 2 महिनाभित्र 5 वर्षदेखि 11 वर्षका बालबालिकालाई पनि फाइजर खोप उपलब्ध गराउनेछ। यो खरिद प्रक्रिया अहिले सुरु भइरहेको छ र यो 2 महिनाभित्रमा 5 वर्षभन्दा माथिका बालबालिकालाई पनि हामीले यो खोप दिन सक्यौँ भने अब अभिभावकहरूको लागि, स्कुल शैक्षिक संस्थाको लागि यो एउटा एकदमै एक्साइटिङ कुरा पनि हो समीर। एकदमै राम्रो कुरो। र अहिले हामीहरू ब्रेकमा जान्छौँ छिटै, तर ब्रेक पछि चाहिँ हामीहरू त्यो आफैले घरमा सङ्कलन गरेको स्वाबको नतिजा बारेमा कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा तपाईँलाई इन्फर्मेसन दिन्छौँ। र कुराकानी गर्दा गर्दै एउटा छोटो ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित रहनेछौँ। अहिले एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ भाइनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। र सरकारमा यहाँको सामु नै छौँ, गएको छैन कहीँ पनि। तर अहिले हामीले एउटा समाचार सूचना तपाईँ दिन चाहेका थियौँ। त्यो के भने तपाईँले घरमै परीक्षण गर्नुभएको छ अरे होम किट चलाएर। नेपाल सरकारले स्वीकृति दिएको होम किट चलाएर तपाईँले यदि परीक्षण घरमा गर्नुभएको छ र तपाईँको नतिजा पोजिटिभ आएको छ भने चाहिँ नि नेपाल सरकारको अनुरोध के गरिरहेको छ भने तपाईँले भनिदिनुहोस्, केही पनि गर्नुपर्छ अर्थ तपाईँमाथि कुनै कारवाही केही पनि गर्ने होइन, खालि एउटा नतिजाको लागि, सङ्कलनको लागि हो। र उहाँले चाहिँ नि त्यो नतिजा चाहिँ तपाईँले आफ्नो नाम, नाम, जिल्ला, पालिका, वडा र आफ्नो पेसा सहित अनि कुन मितिमा परीक्षण गर्नुभएको स्वाब र त्यसको नतिजा पोजिटिभ छ भने पोजिटिभ भनेर अथवा नेगेटिभ छ भने नेगेटिभ भनेर, विशेष गरी पोजिटिभ छ भने चाहिँ लेखेर एसएमएस गरिदिनु होला 1115मा। त्यो गर्नु होला। सँगसँगै अथवा info@edct.gov.np मा चाहिँ नि आफ्नो नतिजा अहिले भनेको तथ्याङ्कसहित पठाइदिनु होला। नेपाल सरकारले त्यसलाई एउटा तथ्याङ्कको लागि लिन्छ होइन। तथ्याङ्कको लागि मात्र पनि भएन, कतिजना खोप लगाइएछ, कति सङ्क्रमित भएछन्, यी डेटाहरूले लङ रनमा हामीलाई नै फाइदा पनि गर्छ होइन, अथवा भावी दिनमा कति खोप लिएर आउने, यी सबै कुराहरूलाई यसले गर्ने हुनाले चाहिँ यो फाइदाजनक पनि छ र हाम्रो कर्तव्य पनि हो, गर्नुपर्छ। फेरि पनि यो महामारीले गर्दा देशभरि नै धेरै संसारभरि नै धेरै कुराहरूमा हामीले दुःख झेल्नु खेप्नु पनि परेको छ। अझ गरिब मुलुकहरूमा त समीर खाद्यान्नको अभाव भएको छ। धनी देशहरूलाई त्यति फरक परेको छैन, झन् गरिब देशहरू चाहिँ मर्कामा पनि परेका छन्। यो अहिले कहाँबाट प्रसङ्ग आयो भने लाइबेरियामा चाहिँ कारागारमा कैदीहरूलाई अब लिएर आउन बन्द गरिएको छ, किनकि खाद्यान्नको अभावले गर्दाखेरि, महामारी, द्वन्द्व, यी सब कुराहरूले गर्दाखेरि अब अरू विदेशीहरूले अथवा दाताहरूले दिएको खाद्यान्नले कतिलाई नै पुग्छ र एउटा
एउटा कारागारमा त 400 जना अट्ने कारागारमा 1400 जना कैदीहरू कोचिएको र खाना पनि जम्मा दिनको 1 प्लेट मात्रै खाना पाइएको हुनाले मानव अधिकार पनि हनन भएको कुरा आएको छ। एकदमै र साथसाथै 2017 मा UN का युनाइटेड नेसनका 2 जनालाई चाहिँ नि एक्सपर्टहरूलाई मारिएको सन्दर्भमा अहिले 51 जनालाई चाहिँ नि मृत्युदण्डको सजाय सुनाइएको छ। त्यो कङ्गो अफ्रिकाली मुलुकको राष्ट्रमा चाहिँ नि 51 जनालाई चाहिँ नि मृत्युदण्ड सुनाएको भने चाहिँ यो ठुलो एउटा खबर बनेको छ। अब हामी कर्पोरेट पनिसमेन्ट दिनु हुँदैन, मृत्युदण्ड दिनु हुँदैन भनेको ठाउँमा 2 जनाको लागि 51 जनालाई मृत्युदण्ड गराउनु भनेको अब यसलाई अब अर्कै बसको विषय वस्तु छ। हैन, यो चाहिँ चार्ज यो टेररिजम र मर्डरको चार्जेसहरू त्यो रेन्जमा राखिएर यो मृत्युदण्ड दिने भन्ने कुरा पनि आयो र फेरि पनि अलिकति प्रसङ्ग बदलौँ समीर। आज ह्यापनिङ टुडेको कुरा गर्नु पर्दाखेरि हामीले जहिले पनि हार्टलाई एउटा स्पेशल ठाउँमा राखेका पनि छौँ, तर आर्टले हार्टलाई कसरी फरक पर्छ भन्ने कुरा आजको दिनमा फोकस गरिएको छ। इन्स्पायर योर हार्ट विथ द आर्ट डे भनेर भनिएको छ। राम्रो किताब पढ्ने, म्युजिक सुन्ने, इन्सपिरेसनल फिल्म हेर्ने अथवा कुनै पनि आर्ट एकअर्कासँग सेयर गऱ्यौँ भने यो हाम्रो हार्टको लागि राम्रो हुन्छ भनिएको छ। हेर न, आर्टको एनी कुनै पनि मतलब फर्ममा कुनै पनि तरिकाबाट हुनसक्छ। आर्ट भनेको सिनेमा हुनसक्छ, किताब हुनसक्छ, होइन, कविता पढ्ने हुनसक्छ, हरेक कुरा। सो त्यो चाहिँ नि खालि तस्बिर बनाउने मात्र होइन कि हरेक किसिमको आर्ट एउटा फिल्डलाई चाहिँ नि तपाईँले लिएर आफ्नो मुटुलाई चाहिँ बलियो बनाउनुहोस् भन्ने आजको दिन रहेछ। आज इन्ट्रेस्टिङ दिन रहेछ। आज चाहिँ नि इन्स्पायर योर हार्ट विथ आर्ट्स डे रहेछ। तपाईँ पनि आज यसो किताब पल्टाउनुहोस् अथवा सिनेमा हेर्नुहोस्, आफूलाई मुटुलाई बलियो बनाउनुहोस्। तिमीसँग कुरा गर्दा गर्दै मैले झलस्स ब्रसल्स स्प्राउट्स देखेँ, होइन। यो ब्रसल्स स्प्राउट्स भनेको सानो सानो बन्दा जस्तो जुन हुन्छ नि, हुन मलाई त स्वादमा त्यति मिठो लाग्दैन, तर आजको दिन चाहिँ ब्रसल स्प्राउट्स डे भनेर मनाइदो रहेछ। कति इन्ट्रेस्टिङ कुरा। यसमा चाहिँ हामीले यहाँ स्क्रिनमा देखायौँ नै, यसमा भाइटामिन ए, के, सी एकदमै धेरै पाइने हुनाले यो हाम्रो लागि धेरै हेल्थ बेनिफिट भएको र मलाई यो थाहा थिएन कि नेपालमा पनि मजाले धेरै हाउस होल्ड्सहरूमा ब्रसल स्प्राउट्स पाइन्छ र यसलाई इन्जोय पनि गरिन्छ। नेपालमा के भन्छ थाहा भएन मलाई, बन्दा हो, सानो सानो बन्दा जस्तो छ। अब हेर्दा त सानो बन्दा जस्तो हुन्छ र मलाई त खासै भने मैले हुन त मलाई बन्दाको पनि त्यति धेरै स्वाद नमन पर्ने भएर होला, नट अ बिग फ्यान अफ इट, तर यो हाम्रो लागि धेरै नै राम्रो छ हेल्थको लागि। अब न्युजमा जाने बेला भयो। न्युजमा जानु अगाडि चाहिँ नि आज हाम्रो गेस्टको बारेमा भनिदिइहाल्छु म। प्लिज। आज हाम्रो नेपालको काठमाडौँ म्यारियटका क्लस्टर जेनरल म्यानेजर आज हाम्रो गेस्ट भएर आउँनुहुन्छ। हाम्रो के भइरहेछ, कसो भइरहेछ अहिले, मतलब के अरे होटलहरूको के छ अवस्था, टुरिज्मले के कतिको प्रभाव पार्छ, यी सबै कुरा उहाँसँग गर्न गइरहेका छ। उहाँको नाम पिटर म्याजेज हो। उहाँको फोटो हामी राखिसकेका छौँ। आज 7:30 बजे आज एकदम विशेष गेस्ट उहाँ हामीसँग हुनुहुन्छ एकदमै। र त्यस्तै गरेर अहिले ठक्क अन द डट न्युज जानुपर्ने हुनाले ग्यालेक्सी 4K न्युजको समय भइसकेको छ। वर्षा शर्मा तम तयार भएर आइ पनि सक्नु भएको छ। समाचार पछि समीरले भनेको जस्तो हाम्रो अतिथिसँग हामी आउने नै छौँ। अहिलेलाई भने ग्यालेक्सी न्युज। अघि हामी न्युजमा जानु अगाडि सर त अघि हामीले एउटा हाम्रो एकदम आज महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ भनेर हामीले भनिसकेका छौँ। पक्कै पनि समीर, यो कोभिडको महामारीले अब असर नपरेको क्षेत्र त कुन नै छ र, तर यस्तै एकदमै मर्कामा परेको क्षेत्रलाई रिप्रेजेन्ट गर्नलाई आज हामीले अतिथि लिएर आएका छौँ र हामीले धेरै कुरा भनिराख्नुभन्दा पनि पहिला एउटा छोटो उहाँको इन्ट्रोडक्टरी भिडियो छ, एकचोटि हेरिहालौँ न। पियोत्र मधे काठमाडौँ म्यारियट होटलका महाप्रबन्धक हुनुहुन्छ। पोल्यान्डका नागरिक पियोत्रले इटालीमा सन् 2002बाट होटलको रिसेप्सनिस्टको रूपमा हस्पिटालिटी उद्योगमा पेशागत जीवनको सुरुवात गर्नु भएको हो। आधा दर्जन बढी होटल तथा रिसोर्टमा 20 वर्षको कार्य अनुभव सँगालेका पियोत्र म्यारियटमा विगत 5 महिनादेखि आबद्ध हुनुहुन्छ। 131 देश र क्षेत्रहरूमा 30 ब्रान्डहरू रहेको अमेरिकी चेन ब्रान्ड म्यारियटको 5 तारे होटल काठमाडौँमा 2.5 वर्ष अघि खुलेको हो। ब्रान्ड र आतिथ्य सत्कारले म्यारियट धेरैको रोजाइमा पर्ने गरेको छ। त्यही काठमाडौँ म्यारियट होटलका महाप्रबन्धक तिनै पियोत्र मध्ये आजको हाम्रो अतिथि हुनुहुन्छ। Peter, welcome to the show. Good morning. Thank you very much. Thanks for having me. How are you a morning person? How hard was it to get up early in the morning? Oh well, I'm a morning person and I'm an evening person at the same time. I think from the very early age, my grandfather would take me for mushroom picking at 4:30 before the sunrise, and we would wait for the sunrise in the forest already.
and somehow this stayed in me. So definitely it is easy for me to wake up in the morning, and 7 o'clock, 8 o'clock is generally my second coffee time. Okay. So Peter, when we introduced you, you are introduced as a cluster general manager at the Marriott International in Nepal, basically. But what does that mean? What does cluster general manager do? The cluster general manager manages more than one property. Okay. Right. As a general manager, I manage the property, the hotel where I'm delegated to. And in case of us here in Nepal, we work with the owner who has 2 properties standing and one in the development phase, the Moxie, and that's going to be live probably in 2024, I would say, aim. So we're building it, and I'm also involved in the process of proper development of that property. Okay. Just now you mentioned there is a new property that's being developed. You'll be managing 3 of these properties. Do you feel Nepal, comparatively being a small country, there are numbers of hotels, especially all these higher end hotels, or do you think otherwise? Well, I think last 2 years have not been very easy for the hospitality industry, but I do believe in Nepal, and I do believe in the growth of hospitality business in Nepal. I do believe if we look at 5 to 10 years ahead, we will see most of the big international brands, hotel brands, coming to Nepal, and I do believe Nepal will only get stronger as we move in time, because Nepal has so much to offer, and it is still so much undiscovered if compared to the rest of the world. So Peter, I just want to go back again to you. I mean, you are working as a general manager now, as we introduced you. Why Nepal? What brought you to Nepal? Was it by choice, or did the employment bring you here? You have been to many countries, from what you understand. Why Nepal? Well, Nepal has so much to offer, right? And I come from, I'm originally from Poland. Nepal is a very respected country in Poland. We always talk a lot about the mountaineering opportunities. We have our own little records in the Himalayas, right? And we have unrepeated routes, and that's something that in my country, we talk a lot. Nirmal Purja, who managed to summit all 14 peaks in 6 months and 6 days, is a big, not only, he's a man monument, I would say, in my country. He's very well known as a Nepali person. If we ask anybody about person from Nepal, it's him that everybody knows. And my wife also comes from a mountaineering family, and when I was looking for opportunities, and obviously I have the opportunity to talk to my boss at Marriott, and we can talk about a destination I would like to visit. And Nepal came as one of those destinations that is available. It was literally, I would say, it was an instant decision to say, great, let's go. You know, we've never seen Nepal, we've never been to Nepal before. I don't have friends who have frequently visited Nepal, right? I do have few friends who have visited and they loved it. And when I came home and said to my wife, there is an opportunity to go to Nepal, that decision was also made instantly. We said, well, when do I pack, right? That was the question that came from my wife. So I would say that decision came very quick. It was very instant. And we're very happy to be here also, experience a world different than anywhere else. And as you mentioned, I lived in many countries. As a child, my dad worked in Africa, in the African countries. I've always moved around. I've never lived in one country for more than 5 to 6 years, probably. I need to think about it. But I have never lived in a country like Nepal. And, you know, whereas people who
live in Nepal, they may be a little bit more critical about what they see because they see it every day. For me, this every day is very exciting. You know, I go out to the streets and I get very excited with what I see. You know, I see also very gentle people, very honest. You know, I feel both myself and my wife, we feel very safe here in Nepal. And these are the little values when they add up, they live. They add up to a great comfort of living in a very exciting place. Yeah, so. You said your wife is also from mountaineering background, and you said mentioned about Nirmal Purja. I think he also stayed at Marriott because I remember seeing him at that place when we were there the other day. So have you been able to do trekking or climb or do summit or have been near to any one of these mountains yet? So I am young and ambitious. But I have a business to run, and I say where I can't go, I have my people to do my work. Okay. So this is where I have sent my wife on an expedition, actually with Elite Speed and with Nirmal Purja to Amadablam. She managed to summit the Amadablam and came back, and that was within the first month we were here. So I would say the whole journey with Nepal started very exciting. Nice, nice. I didn't know that. Now going back to the hotel. Yes. Now Marriott is here. I mean, we know a lot about it. We have been there, and it's very well maintained. All services are very amazing. I can personally vouch for that. Thank you. Now the question is, right now you mentioned with the COVID and all that, you know, with now the third wave, you know, things have taken a bit of a hit. So why should anyone from Nepal, I would say, choose Marriott as either their stay destination or even food destination? Why Marriott? Oh wow, that, you know, I should be promoting now the hotel. We are an international brand, and you know, as so we had our little conversation this morning. We at Marriott, we provide international service. You know, we provide the service as it is around the world, and with Marriott, what comes with Marriott in any of our properties is the possibility of, for a moment, going out of Nepal or experiencing something which is typical for Nepal but made in a different way. You know, we try to be very innovative and inventive as well at the same time with our services. We have a strawberry season coming up, right? So this is where we have our strawberry promotion, and we have amazing strawberry creations. We could say everybody knows strawberries, right? But strawberry can be reinvented, and we can make cakes, we can make afternoon teas, high teas, you know, based on strawberries. We can make soup with strawberries. We can make pasta with strawberries, right? And this is where we are able to surprise our guests with the products that we have, and bring a little bit of that creativity to town. And because also the hotel is quite big, we have many different outlets, meaning we have many different restaurants and venues, and there is a variety. If somebody would like to experience a little bit of that food and beverage landscape and does not necessarily want to enjoy the high tea but would like to try something Asian, you know, there is a splendid restaurant called Edamame, where right now we have a promotion of ramen, right? And we have very specific ramen types. We have a chef, as an international brand also, we have a lot of flexibility, and we can bring a chef from outside, from any of our properties around the world to deliver the food or a service that is very geocentric. It comes from a very specific region. Absolutely. That's quite exciting. Can't wait to go and try their ramen soon. You know, and you were also talking about awards. We were talking it off air, which we will be talking shortly. But Samir, this is time for a short break. एउटा छोटो ब्रेक पछि हामी फेरि हाम्रा अतिथिका साथ आउने नै छौं. अहिले भने एउटा छोटो ब्रेक. ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ. यहाँहरु हेर्दै हुनुहुन्छ Vianit Presents Galaxy This Morning लाइभ, र हाम्रो गेस्ट हामीसँग हुनुहुन्छ. हामी गेस्टसँग अंग्रेजीमा कुरा गर्दा गर्दा पनि हामी चाहिँ आशा छ कि तपाईहरु हामीलाई फलो गरिरहनु भएको छ. र Peter, यो होटल
got this lead award for the first time in Nepal. Yes. Can you tell us what this award was about? Because it's a very prestigious award. Well, with in a very very short one word, it's about sustainability, right? Okay. But it is a great achievement because first of all, it is first in Nepal, and it's also first in a larger or in this part of the world, I would say, in a larger area, and it is about sustainability. LEED Gold certification comes with a very strict very strict norms of sustainability, right? This is where, for example, the owner, because the process of applying or being able to get that award starts before the construction of the hotel. This is where achieving this award means that owner has been very conscious and has been very aware from the very initial drawing of the hotel and of his vision, what he wanted to do with the hotel in the coming years. We use at Marriott, for example, we use rainwater to harvest the plants, but also to flush the toilets, for example. There is a lot of savings that we can make, and they are not necessarily savings for us as business, but they are saving for the environment, right? This is where we use products to build this hotel and to run this hotel that are sustainable. This is where I would say recycling also comes into life. This is something that I think is a very developing segment still in Nepal, and we do that at Marriott. Okay. And we are very proud of that award. Okay. Well, first of all, congratulations. Thank you. And another thing, as you were talking about the owners, are they happy, even though it has been in the midst of this pandemic, are they happy about choosing this location, Kathmandu, that particular location, and opening up that 5-star hotel? Do they think that they did make a good decision? Oh well, we would need to ask the owner, but from from my conversations, they are extremely happy. They are very proud of the property, and the fact that they are building another property very close by, and the dynamics that the owner has in developing this segment proves that well, they are happy. They must be happy, right? Okay. So, what are your plans? I mean, not you as a person, but as a hotel, as a hotel. Well, yeah. As we said before, I manage more than one property, right? Every hotel has its own life. Every hotel has its own direction, and as we look towards the reopening phase, I would say, of the world, because if we look at what's happening around the world, I think this COVID-19 pandemic is slowly coming to an end. I think with European countries slowly classifying or understanding COVID more as a seasonal flu than as a pandemic. I think we will see the opening of the borders. I think we will see more tourists coming to the hotel, to the hotel and also to Nepal. And I believe the business in Nepal will also start growing again. Will start developing. If I look at the Marriott hotel, I would say all hotels generally, the future is bright. Yes, I'm very confident. I'm very happy about what I see. The Marriott will definitely be developing more food and beverage landscape. We want to be the trendsetters. We're introducing number of new initiatives in every outlet. We're kind of bringing the world class to Nepal, and we want to develop that even more. I think it's way too early to talk about Michelin guide coming to Nepal, but we have to start somewhere, and I believe the Marriott is an excellent platform to do that. So this, in a long-term perspective, that would be the aim for Marriott.
Okay, now talking about you as a cluster general manager of Marriott International, what do you think is you're really good at? I do this the best, and which do you think is very challenging for you and you try to, avoid? Oh, well, this is a difficult question, and again, we should ask my boss about this. I think where I'm really weak at is spending time with my wife. I think this is something I keep developing myself, and I keep saying to myself that I need to focus more on my personal life. I am very ambitious, and I also love what I do, really. And this, sometimes it automatically pushes me to stay in the hotel from the very morning. I open up the hotel at breakfast at 6:30 and I close it at 11 or 12 p.m., right? And I do it not because I have to, I do it because I simply enjoy it. And I think the private life is a little bit affected on that, and that's something I need to work on. On the good side, on my strong sides, I'm a very creative person. That would probably be my strongest point, I would say. And sometimes I drive my teams crazy because they need to sit and listen to my vision. But at the end of the day, this is how we develop. We need to look ahead and not just improve on what we have. We need to constantly find new ideas and surprise people. And I think I'm pretty good at that. So, and also now with the hotel and you stay here in Nepal, what are the new things that you are planning, or as we open up, like you said, as the country opens up, as we go through the pandemic, as the business kind of increases, what are your plans as a general manager for the two outlets and also the new one that's coming up? What are you thinking of doing new? Well, I would say I can't say much because competition is listening probably, right? So I need to be careful with what I say. Right. But as I said, the future is bright. We have a number of different new initiatives coming for every hotel. Okay. We also have different ways of driving business for different hotels, right? The Fairfield, which is located in Tamil, yes, attracts totally different clientele than the Marriott, right, which is more for the upper upscale, I would say, clientele with different F&B offering. So we also need to adjust to that. We also look at geosource, right, which means where our clients are coming from, right? Okay. So we have specific promotions depending on where our clients and our guests are coming from. Okay. If we know, for example, the Fairfield, which is located in Tamil, will have more mountaineers in the coming mountaineering season, right? And those mountaineers will be coming from Norway. They will be coming from Iceland. They will be coming from Germany. We will focus our businesses or our food and beverage offering to suit them as well. At the same time, we need to focus on the local market, right? So to be able to attract the local market. So it will be a game between, a play between managing expectations of different clientele. Right. And we need to make sure that we are on top of it. We know who the clientele is, we know who's coming and what's coming in the next few weeks and months. Okay. Since we're talking about the clientele, what would you like to tell them as a general manager of Marriott? Those people who have already felt very comfortable to these higher end hotels that has been here for past so many years, why should they come to Marriott now? Well, this goes back to what I said very early in our conversation. We are constantly innovating. There is nothing that is the same. This is why my team sometimes hates me, because I constantly challenge them and I say, guys, we've had this pastry in our pastry counter for the last 10 days. We need to have something more, something new. Because as a customer or as a guest, when you come to the hotel, and maybe you will love the chocolate eclair, right? But you can't have it every day. So we constantly innovate. And this is, I'm just giving an example on one pastry, but we innovate on every aspect of our service. And this is where, if I would have to talk to our customers directly or our guests directly, I would say,
you will be, every time you come, you will be surprised with something new. And that's why Marriott is worth coming to. I guess it's now, this conversation was really good, fun, but now I think it's time for us to end this lovely conversation we have been having, and we'd like to thank you for joining us in the show today. Thank you very much. Thank you for having me. I hope we will meet again. We will meet again, and we would like to wish you all the best for your tenure. Hopefully it's going to be for years and years to go. All the best. Thank you very much. Thank you. र अतिथिसँगको यो कुराकानीपछि अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि हामी फेरि हाम्रो रेगुलर डेस्कमा रेगुलर कुराकानी लिएर आउने नै छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ वायनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभ, र सरिता र म फिर्ता स्क्रिनमा आइसकेका छौँ। सरिता, अब गेस्टको रमाइलो सेगमेन्ट पछि अब हामीहरू अन्य सेगमेन्टमा जानु पर्नेछ। हैन, हामी अन्य सेगमेन्टमा जाने त हो समीर, तर कस्तो भएको छ भने अहिले यो इन द मिड्स अफ कोभिड भए तापनि एउटा भान चाहिँ के भएको छ भने अतिथिहरूसँग कुराकानी गरेर फिल हुने पनि कुराकानी हो कि अब चाहिँ यो एन्डतिर आएको छ। अब रेगुलरली चाहिँ लाइफ सुरु हुन्छ, हाम्रो बिजनेसेसहरू रेगुलरली चल्छ भन्ने खालको सबैले भन्दै गर्दा चाहिँ कस्तो एउटा आशाको किरण पलाएको, लाइट एट द एन्ड अफ द टनल भन्ने खालको फिलिङ्स तिमीलाई भएको छैन समीर? आउँछ किन अब केस घट्न थालेपछि अब स्वतः अब बिजनेस बढ्छ, अब बिस्तारै टुरिज्म बढ्छ। अब मैले त नेपालमा टुरिज्म नदेखेर मलाई मिस हुन्छ। टुरिस्टहरू, विदेशी टुरिस्टहरू आउँदा अर्कै रौनक हुन्थ्यो पोखरामा, ठमेलमा, अन्य ठाउँमा, पाटनमा, मङ्गलजारमा। त्यो रौनक अलिकति बढ्न थालिसकेको थियो ओमिक्रोन अगाडि, फेरि घटेको थियो। अब हामीहरू आशा गर्छौँ कि बिस्तारै त्यो पनि उठ्छ र हाम्रो देशमा अझ अर्को रौनक झनक छाउन थाल्छ। म त त्यसलाई कुरिरहेको छु अब एकदमै। र अहिलेको कन्करेन्ट कुरा गर्दा गर्दै फेरि अघि समीरले भनेको जस्तो हाम्रो टुडे इन हिस्ट्रीको आज पालो भएको छ, र आज विगतलाई सम्झिँदाखेरि आज बिर्सिनै नसकिने दिन हो माघ 17 गते। माघ 17 गते 2028 सालमा आजको दिन राजा वीरेन्द्रको राज्यरोहण भएको थियो। महेन्द्र उनका पिताको चितवन दियालो बङ्गलामा राजा महेन्द्रको मृत्यु भए पश्चात युवराज वीरेन्द्रले 26 वर्षकै कलिलो उमेरमा राज्यगद्दी सम्हालेका थिए। 2028 देखि 2058 सालसम्म 30 वर्षको अवधि उहाँले एज अ राजा, नेपालको राजाको हिसाब 30 वर्ष चलाउनु भयो, र दरबार हत्याकाण्ड 2058 सालको दरबार हत्याकाण्ड जुन जेठ 11 मा भएको थियो, त्यस सँगसँगै नारायणहिटी राजदरबार हत्याकाण्ड सँगसँगै राजा वीरेन्द्र पनि विलिन भए। एकदमै। र 2037 सालमा राजा वीरेन्द्रले उहाँले दूरदर्शी हुनुहुन्छ भन्ने कुरा कहाँ पुष्टि हुन्छ भन्दाखेरि उहाँले 2037 मा उहाँले जनमत सङ्ग्रह गराउनु भयो। किन भन्दाखेरि त्यो बेला नागरिकले प्रजातन्त्र खोजिरहेछ भन्ने कुरा भान भइसकेको थियो सडकमा, र उहाँले जनमत सङ्ग्रह गराएपछि हुन त निर्दलीय पञ्चायती व्यवस्था नै चुनावले त्यो नतिजा दिए तापनि उहाँले होइन प्रजातन्त्र चाहिँ चाहिँदो रहेछ भनेर पञ्चायती व्यवस्थाको भित्र पनि उहाँले प्रजातन्त्रलाई नै एक किसिमले लिएर बिस्तारै उहाँले अगाडि लग्नुभयो। र त्यसपछि हामीलाई थाहा छैछ 2047 सालमा त उहाँकै नेतृत्वमा नयाँ संवैधानिक राजतन्त्र सहितको नयाँ संविधान त उहाँकै नेतृत्वमा जारी भएको थियो। जस उहाँलाई चाहिँ एकदमै दूरदर्शी र एउटा नागरिकसँग नजिकै बस्न खोज्ने राजाको रूपमा नै चिनियो। तर उहाँको त्यही हो दुःखद, उहाँको जुन दरबार हत्याकाण्डले उहाँलाई हाम्रो माझबाट लिएर चाहिँ गयो। फेरि 26 वर्षकै कलिलो उमेरमा राजगद्दी सम्हाल्नु परे तापनि विश्वका विभिन्न देशहरूसँग एउटा राम्रो कूटनीतिक सम्बन्ध राख्न सफल भएका राजाको रूपमा चिनिन्छन् वीरेन्द्र। त्यति मात्र नभइकन भद्र, शालीन, सबैको कुरा बुझ्ने र सबैले मन पराएका र सबै नेपालीको हृदयमा आजको दिनसम्म पनि बस्न सफल भएका राजाका रूपमा पनि चिनिन्छन् उनी। आजको दिन हिस्ट्रीमा एउटा ठुलो महत्त्व राख्ने दिन पनि हो, र आजको दिन हामीले उनलाई फेरि पनि सम्झन चाह्यौँ। र त्यही 2058 साल जेठ 19 मा चाहिँ उहाँ दरबार हत्याकाण्डमा उहाँको स्वर्गारोहण भयो, उहाँको मृत्यु भयो। त्यो आफैमा अर्को दुःखद घटना छ। त्यसपछि आएको परिवर्तनले देशलाई अर्कै बाटोमा लिएर गयो। त्यति भन्दै अब आजलाई उहाँलाई सम्झँदै हामी अर्को टपिक जाउँ। आज नेपालबाट बाहिर जाउँ, हामी भारत जाउँ। भारतमा एकदमै नामुद कलाकार, धेरैले फेरि लोकप्रिय
कलाकारको आज जन्मदिन हो। उनको जन्मदिन हो भन्दै गर्दाखेरि समीरको अनुहारमा मन्द मुस्कान मैले देखेँ। समीर तिम्रो फेभरेट एक्ट्रेस हो कि क्या हो? मलाई फेभरेट मात्रै मन पर्छ मलाई। ओके, आई कुड सी दैट अन योर फेस। झुट नबोलिकन बोल्नु पर्दा चाहिँ नि मलाई प्रीति जिन्ता चाहिँ नि अब के भन्दाखेरि अब म पनि त्यही उमेरमै हुर्किँदै हुँदा चाहिँ मेरो जेनेरेसन भनौँ न, मेरो जेनेरेसनमा नाम कमाउनु भएको एक्टर प्रीति जिन्ताको चाहिँ नि आजको दिनमा 1975 जन्मिनु भएको थियो उहाँ मभन्दा केही वर्ष मात्र तरुण भाव हुनाले चाहिँ हाम्रै मेरै जेनेरेसनको भन्न सोच्छु कि म, र मैले उहाँले एक्टिङ गरेको धेरै जस्तो सिनेमा हेर्ने पनि मौका पाएको छु र मलाई एकदमै एज एन एक्टर पनि मलाई उहाँ मनपर्ने एक्टर हुनुहुन्छ। ल त्यसमै समीरकै तर्फबाट आज प्रीति जिन्ता ज्यूलाई ह्यापी बर्थडे भन्नु पर्यो। आज उहाँ 47 वर्षको हुनुभयो। ठिक छ, अब म कार्यक्रमलाई अगाडि बढाउँ। यति साह्रो मुख पर्नुपर्ने पनि छैन। खुसी लाग्छ। ओके, ल छिमेकी राष्ट्र भारतको एकजना पपुलर एक्ट्रेसको जन्मदिन भनेर तिमी यति खुसी भएको भनेको त उहाँले पन्जाब किङ्स पनि उहाँले चलाउनुहुन्छ कि त्यसको कारण खुसी भयो। मलाई आइपिएल पनि मनपर्छ कि त्यसले गर्दा पनि खुसी भयो। ओके, र एकदमै पपुलर धेरै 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 चर्चित सिनेमाहरू खेल्नु भएको, नाम एकदमै चलेको, हामी नेपालीहरू छिमेकी राष्ट्र भारतका धेरै सिनेमाहरू हेर्ने भएर हामीलाई पनि सबैजना क्यारेक्टर्सहरू सबैहरू थाहा हुने भएको भएर उहाँको बर्थडेमा फेरि पनि हाम्रो टिमको तर्फबाट र स्पेसली समीरको तर्फबाट ह्यापी बर्थडे टु यू। ह्यापी बर्थडे। र उहाँको पैसा चाहिँ 110 करोड रहेछ। त्यो पनि एकदम राम्रै कुरा हो। कुनै दिन भेटियो भने उहाँले डिनर खुवाउनु होला नि त, होइन? ल अब तिम्रो उमेरको हाराहारीको मान्छेको ओके, क्यान आई गो टु द नेक्स्ट न्युज प्लिज? तिम्रो उमेरको हाराहारीको मान्छेको जन्मदिनपछि अब मेरै उमेरको हाराहारीको मान्छेको बर्थडे भन्नु पर्यो। र फेरि पनि हाम्रै जेनेरेसनको पहिला बोय ब्यान्ड इनसिङ्क बोय ब्यान्डमा एकदमै पपुलर भएका र पछि ब्रिटनी स्पियर्ससँगको सम्बन्ध रिलेसनसिपमा पनि एकदमै पपुलर भएका र आफ्नै एज अ सिङ्गर एज एन एक्टर एकदमै पपुलर जस्टिन टिम्बरलेकको आजको दिन 1981 जनवरी 31 उनी मेम्फिस टेनेसीमा जन्मिएका थिए। सो आज उनी 41 वर्षका भएका छन्। ह्यापी बर्थडे टु यू मिस्टर जस्टिन टिम्बरलेक। उहाँको चाहिँ विवाह चाहिँ हलिउड एक्टर जेसिका बेलसँग भएको छ। उहाँका दुईवटा सन्तानहरू छन् र उहाँको भ्याल्यु पनि उहाँ पनि अलि पैसा भएकै व्यक्ति हुनुहुन्छ। अब किन नहुनु, त्यत्रो टप लेभल सिङ्गर जस्टिन टिम्बरलेक नाम चलेको सिङ्गर। उहाँको चाहिँ $57 मिलियन को चाहिँ उहाँसँग चाहिँ नेटवर्थ रहेछ। जस उहाँलाई पनि जस्टिनलाई पनि ह्यापी बर्थडे आजको दिनमा। कति 40 काट्नुभयो होला, 41 वर्ष हुनुभएछ। थाहा हुन्छ मलाई न्युज पढ्यो भने अगाडि हुन्छ, मलाई थाहा हुन्छ, म सेयर गर्छु। किनकि हाम्रो कामै त्यही हो, अगाडि भएका खबरहरू अहिलेका भएका कन्करेन्ट इस्युहरू चाहिँ यहाँहरूलाई प्रस्तुत गरिदिने प्रस्तुता नै हौँ हामी। र अर्को मलाई इन्ट्रेस्टिङ लागेको अहिले कस्तो बनेको छ भने अलिकति पैसा भएका विश्वका धनी व्यक्तिहरू चाहिँ टक्क लाएर टिकट बुक गरेर स्पेसमा ट्राभल गर्न पाइने समेत भइसकेको छ। हेर्नुहोस् साइन्स र टेक्नोलोजीले हामीलाई कहाँ पुर्याइदिइसकेको छ। त्यस्तै यो त मैले ह्युमन बिइङको कुरा गरेँ। 1961 आजको 3 जनवरी 31 1961 चिम्पान्जी जसको नाम चाहिँ ह्याम थियो, उनीले स्पेस ट्राभल गरेका थिए। उनी 3.5 वर्षका थिए र उनलाई चाहिँ एउटा कन्टेनरमा स्ट्र्याप गरेर बाँधिएर सो यताउता नहुन् भनेर बाँधिएर जुन कन्टेनरको नाम चाहिँ काउच थियो उनीलाई स्पेसमा पठाइएको थियो। त्यही त उहाँ चाहिँ ह्यामको स्पेस यात्रा चाहिँ नि कति लामो रह्यो भन्दाखेरि 16 र आधी मिनट मात्र 16 र आधी मिनट रह्यो। तर त्यो बेला चाहिँ नि उहाँमाथि विभिन्न एक्सपेरिमेन्टहरू गरियो जुन त्यो बेला गर्नुपर्ने थियो नि त। 1961 मानवले पठाउनु अगाडिको कुरो थियो र त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि 6.5 मिनटको चाहिँ नि त्यो के अरे ग्राभिटी बिनाको अवस्था पनि उहाँलाई अनुभव गराइयो। राम्रो कुरा के भने पछि उहाँ सकुशल फर्किनु पृथ्वी र अनि त्यसपछिको ह्याम र चिम्पान्जी चाहिँ नि नेसनल जू अमेरिकाको नेसनल जूमा मजासँग एकल जीवन बिताउनु भयो। उहाँले विवाहहरू गर्न पाउनु भएन र एकल जीवन बताएर चाहिँ उहाँ 1963 राख्नुभयो र उहाँ चाहिँ नि 17 वर्ष चाहिँ नि त्यहाँ जूमा एकदम राम्रो जीवन बिताउनु भयो। त्यसपछि उहाँको मृत्यु भयो। 26 वर्षको उमेरमा टोटल 26 वर्षको उमेरमा उहाँको मृत्यु भएको रहेछ। हामीले कतिपयचोटि स्पेसमा जाँदाखेरि कतिजना मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको कुरा सुनेका छौँ, मिसह्याप्सहरू भएका कुराहरू सुनेका छौँ, भनिरहेका हुन्छौँ। यो ट्रायल एन्ड एरर भइरहेको हुन्छ। तर चिम्पान्जी जुन ह्याम पहिलोपल्ट जानुभएको थियो उहाँ चाहिँ सकुशल फर्किनु भयो। यो आफैमा पनि एउटा नयाँ र गौरवको कुरा चाहिँ
हो नै पनि फेरि पनि हिस्ट्रीको दिन आज यो भएको इन्सिडेन्ट हामीले यहाँलाई सेयर गर्न चाह्यौँ। एकदम मानवलाई पठाउनु अगाडि यो के हुँदो रहेछ मानवसँग मिल्ने चिम्पान्जी हो उनीहरूले चाहिँ नि त्यसरी अनुसन्धान अनुभवले सायद उहाँले गरेको उहाँको देनले पनि पछि मानवलाई अन्तरिक्षमा र चन्द्रमामा पठाउन मद्दत गर्यो। पक्कै पनि कुराकानी गर्दा गर्दै अब धेरै सेक्सन्स त हामीसँग बाँकी छैन, हामीहरूको स्पोर्ट्स सेक्सन एउटा बाँकी छ, तर त्योभन्दा अगाडि अहिलेलाई भने एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछि हामी फेरि आउने नै छौँ, अहिलेलाई एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ वानेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभ र सरी त अब अन्तिम छेडतिर आएको छ हाम्रो कार्यक्रमको र टिएमओ स्पोर्ट्सको बेला भएको छ। एकदम एक्साइटिङ न्युज अस्ट्रेलियाबाट आएको छ। अस्ट्रेलियाबाट आएको छ। पहिले अस्ट्रेलियाको न्युज कुरा गर्ने हो। त्योभन्दा अगाडि बार्सलोनाको कुरा गरौँ। अनि मैले किन बुझ्दिनँ भने जब यो फुटबलहरू ठुलो ठुलो लिगहरूको कुरा आउँछ किन हाँसेको अनि मलाई अस्ट्रेलियाको भएर अब अस्ट्रेलियासँग मेरो निकटता छ, त्यसले गर्दा मलाई तिम्रो संसारको कुरासँग निकटता छैन छ त अस्ट्रेलियासँग मेरो निकटता छ के, त्यसले गर्दा म त्यो त्यहाँ भएको टोगोसँग पनि निकटता छ, टिम्बक्टु पनि म गएको छु, निकटता कुन चाहिँसँग छैन। एनिवेज यो हामी अफेयर कुराकानी गरौँला। मैले बुझ्न नसक्ने कुरा चाहिँ ठुलो ठुलो प्लेयर्सहरू अलिकति राम्रो खेल्नेहरूलाई यति पैसामा लिएर आइने, यति डिल भएपछि आउने अथवा यतिको लोन अमाउन्टको कुरा भएको छ, यो यस्तो भएपछि आउने भनिएको हुन्छ। अनि यो चाहिँ मलाई त जहिले पनि एउटा बिजनेस डिल हेरेको जस्तो सुनेको जस्तो फिल हुन्छ कि समीर। र तिमीले कुरा गरेको थिएन यो स्पेनिस बार्सलोनाले चाहिँ इङ्ग्लिस टिम वुल्भरह्याम्पटनबाट एकजना प्लेयरलाई चाहिँ लोनमा लिनुभएको छ। अहिले लोन मात्र छ, फाइनलाइज भएको छैन। उहाँको नाम हो अडामा ट्रोरी। अब अडामा ट्रोरीलाई उहाँले अहिले चाहिँ लोनमा लिनुभएको छ, तर अब त्यो पछि राम्रोसँग उहाँले खेल्न थाल्नु भने त्यसलाई फाइनलाइज गर्नुहुन्छ र जस अडामालाई चाहिँ बार्सलोनामा जानु भनेको ठुलो कुरो हो। किन वुल्भरह्याम्पटन भनेको इङ्ग्लिस टिममा त्यस्तो मतलब टप टिम त होइन होइन, मिड रेन्ज टिम हो, तर जे पनि अब बार्सलोनाले आँखा लाउनु भनेको एकदम राम्रो कुरो हो र हामी आशा गरौँ उहाँलाई गुड लक दिन चाह्यौँ। यस, गुड लक टु हिम। र अब अघि तिमी हतार भएको टपिकतिर जाउँ। कस्तो भयो भने 44 वर्षपछि आएर बल्ल होम सोयलमा आफ्नै विनर पाएको छ। अस्ट्रेलियन ओपन च्याम्पियनको कुराकानी गरिरहेका छौँ हामीले। अहिले पहिलाका विनर क्रिस ओनेलले चाहिँ 1978मा जित्नु भएको थियो। 44 वर्ष अगाडिको कुरा भयो यो, होइन भने अहिले आएर चाहिँ आफ्नै होम विनर हुनुभएको छ। उहाँ चाहिँ एस्ली बार्टी एस्ली बार्टी चाहिँ अस्ट्रेलियन ओपन जित्नु भएको छ। अस्ट्रेलिया हालसालै भएको अस्ट्रेलियन ओपनको फाइनल चाहिँ नि एस्ली बार्टी जित्नु भएको छ। उहाँ अस्ट्रेलियन हुनुहुन्छ र उहाँले चाहिँ नि एज अ अस्ट्रेलियन नागरिक चाहिँ नि पहिलोपटक धेरै वर्षपछि चाहिँ नि आफ्नै होम ग्राउन्डमा जित्नु भएको। र यो अब किन एकदम हुन त आफ्नै होम ग्राउन्डमा जित्ने कुरालाई एकदम भिक्ट्री मनाइन्छ पनि। उहाँले अमेरिकन ड्यानियल कलिन्सलाई पराजित गरेर 44 वर्षमा त्यो टाइटल फेरि हात पार्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स टु हर। एकदम साथसाथै अर्को गेम भएको छ हिजो राति अस्ट्रेलिया ओपनको मेनको फाइनल। यो त फिमेलको फाइनलको कुरा गऱ्यो। ओपन मेलमा चाहिँ नि राफेल नडाल जो हामीले धेरैले चिन्छौँ, उहाँले चाहिँ नम्बर 2 प्लेयर ड्यानियल मेडेडेभलाई चाहिँ नि हराउनु भयो। एकदम लामो एपिक गेम थियो, लामो गेम थियो, तर लास्टमा राफेल नडालले जित्नु भयो। उहाँलाई पनि बधाई छ। उहाँले आई थिङ्क 21औं पटक जिते जस्तो लाग्छ मलाई। ठुलो भिक्ट्री हो उहाँको लागि पनि। दुवै विनर्सहरूको लागि फेरि पनि कङ्ग्रेचुलेसन्स फ्रम आवर साइड। अब बिस्तारै कुराकानी गर्दा गर्दै पिक मार्ने बेला पनि भएको छ। जाने बेलामा हामीले सधैँ कोटेसन्स भनेर जाने पनि गरेका छौँ। हुन त कोटेसन्सहरू भनेको कस्तो हुन्छ भने लाइफमा धेरै परिसकेपछि आफ्ना लाइफका फिलिङ्सहरूलाई सेयर गर्छौँ, त्यसले कतिजनालाई छुन्छ, एउटा मोटिभेट गर्ने काम गर्छ। अनि ती भनेका आफ्ना लाइफ लर्निङ्सहरूलाई चाहिँ पछि पनिसम्म गएर हामीले सम्झिन्छौँ, चाहे त्यो महात्मा गान्धीको होस् चाहे या ओप्रा विन्फ्रीको। त्यस्तै गरेर आज हामीसँग भएको कोटेसन्स चाहिँ अमेरिकाका इन्भेन्टर र बिजनेसम्यान थमस अल्भा एडिसनको कोटेसन्स छ, जुन हामीले यहाँलाई स्क्रिनमा राखिदिँदैछौँ। उहाँले बिजुलीको पहिलोपटक प्रारम्भ गर्नुभएको थियो। थमस एडिसन भन्ने नामै सुनिरहेको हो। उहाँले चाहिँ नि अपर्च्युनिटिज मिस बाई पिपल बिकज इट्स ड्रेस्ड एज हार्ड वर्क। कस्तो हो राम्रो यो यसमा ठ्याक्क अस्ति नै हामीले अमेरिकाकै एक्टर टम ह्याङ्कको पनि एउटा कोटेसन सेयर गरेका थियौँ समीर। के अरे मान्छेले सजिलो भए त सबैले गर्थे नि, गाह्रो हुन्छ त्यही भएर कसैले गर्न चाहँदैनन्, त्यही भएर नै त्यो काम पछि रेकग्नाइज हुन्छ भनेको जस्तै नै यहाँ पनि त्यही नै हुन आयो। मान्छेले अब हार्डवर्क भनिसकेपछि गर्न अलिकति नचाहने भएकै हुनाले चाहिँ अपर्च्युनिटी मिस हुने हो।
चुनौतीको सामु मौका गुम्छ भन्ने कुरा हो क्या बेसिकली चुनौती छ र गाह्रो छ भनेर मौका पनि हामीले गुमाउनु हुँदैन भन्ने थमस एडिसन बिजुलीका निर्माता भनौँ न प्राविधिक विद्युतीका निर्माता थमस एडिसनको भनाइलाई आज हामीले तपाईँहरूको सामु पेश गर्यौँ त्यति भन्दै फेरि अब भोलि मङ्गलबारको दिन रमाइला टपिकहरू लिएर हामी दुईजना यहाँ सामु उपस्थित हुने नै छौँ अहिलेलाई भने आजको दिनको लागि भने हामीले बिदा माग्ने बेला भएको छ समीर बिदा मागौँ है त एकदम मानौँ ओके अन द्याट नोट ह्याभ अ गुड डे स्टे वार्म स्टे सेफ ह्याभ अ गुड डे नमस्ते